The actress where she only Ute character, Ute Manson come on, only moon transcends answer. First time made the Mali Usa only get the heights, only August. Explain, first matter, Cassip was a boy in Amru, and a couple of Kamukura, the Titime sucking to the delay ram rounds, and he supplied the main duty swakos, Tauta, like real man, Dickna Power, Ributsu Mile, while I've been over Ekiti, Orkusan, Orku actors on the Hiri said, Kuti, Kiri, Kolo Lida, so that is a Katimli. तिम्रे माया मन मुटु छाती भरेका छैन नमस्ते सिनेपा टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेपा टिममा आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ भर्खरै मात्र यही साता मात्र रिलिज भएको एउटा नयाँ गीत रिलिज भएको छ जहाँ चाहिँ एउटा नयाँ जोडी सँगसँगै यो जोडी बनाउने मान्छे पनि हुनुहुन्छ मसँग होइन स्पेसली चाहिँ आज तिनजना गेस्ट हुनुहुन्छ अनि उहाँहरूसँग आज हामी कुराकानी गर्छौँ केएम जोडी भनेर चाहिँ अहिले पछिल्लो समय एकदमै तपाईँहरूले कमेन्टहरूमा देख्न सक्नुहुन्छ चर्चा भइरहेको छ के होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ गएर फर्स्टमा तिम्रो माया भनेर सर्च गर्नु होला युट्युबमा जुन चाहिँ म्युजिक नेपालमा रहेको छ होइन म्युजिक नेपाल युट्युब च्यानलमा सो भर्खरै मात्र भिडियो रिलिज भएको छ यही साता मात्र र केएम जोडी बनाउने उहाँ मेन व्यक्ति पनि यही हुनुहुन्छ र केएम जोडी पनि हुनुहुन्छ सो कन्फ्युज नहुनु होला मसँग हुनुहुन्छ मलिकाजी अनि कुनसाङजी कुनसाङजीले आज कुन सङ्घको कुरा गर्नुहुन्छ त चाहिँ हामी सो राजलाई तिनजनालाई एकदम धेरै स्वागत छ सो सुरुवात कताबाट गरौँ यतैबाट जोडी बनाउन माहिर सो बधाई छ नयाँ म्युजिक भिडियोको लागि सो नयाँ जोडीको साथमा आउनु भएको छ कस्तो भइरहेको छ एक्सपिरियन्स अहिले चाहिँ रेस्पोन्स हामीले गीत रिलिज गरेको दुई दिन मात्रै भयो अहिलेसम्मलाई एकदम राम्रो आइरहेछ होइन पर्सनल्ली धेरै म्यासेजहरू कलहरू आउने चाहिँ कुराहरू भइरहेछ सबले जस राम्रो मन पराइदिनु भइरहेछ अहिलेसम्म एकदम ओके सो सेट गर्नुभएको छ केएम जोडीलाई केएम जोडीलाई कसरी इन्ट्रोड्युस गराउन चाहनुहुन्छ किनभने पिएम जोडी भनेर पल्सा र मल्लिका महतको जोडी त एकदम हिट भइरह्यो अहिलेको पछिसम्म एकदम हिट जोडी होइन सो त्यसमा कुनसाङजीलाई फेरि तपाईँले एड गर्नुभएको छ कसरी इन्ट्रोड्युस गराउनुहुन्छ अब आज इन्ट्रोड्युस मैले भन्दा नि उहाँहरू अलरेडी भइसक्नु भएको छ है दर्शकले पिएम भन्दै हुनुहुन्थ्यो पछिल्लो समय अलिकति केएम भन्ने अलिकति कता कता सुनिन्छ नि त त्यही भएर मैले इन्ट्रोड्युस गरिराख्नु भन्दा पनि उहाँहरू अलरेडी भइसक्नु भएको छ सो त्यही हो ओके दुवैजनालाई फेरि पनि स्वागत छ र अब चाहिँ गीतकै कुरा गरौँ फर्स्टमा चाहिँ होइन सो फर्स्ट टाइम दुईजना एकसाथ काम गर्नुभएको छ कस्तो भयो एक्सपिरियन्स अनि प्लस रेस्पोन्स चाहिँ गीत पनि रिलिज भइसकेको छ कमेन्टहरू त खास यो चाहिँ सेकेन्ड टाइम हो किनकि फर्स्ट टाइम चाहिँ हामीले गबन्दी भनेर गीतमा गरेको थियौँ त्यो चाहिँ रिलिज भएछ नि त्यो चाहिँ सुन रिलिज हुन्छ अन्त काम गरेको भए चाहिँ सेकेन्ड भयो तर रिलिज अन्त त्यही पहिल्यै काम गरिसकेको भएर चाहिँ एकदमै कम्फर्टेबली काम भयो सो कमेन्टहरू कतिको हेरिराख्नु भएको छ अहिले कमेन्ट पनि हेरिरहन्छु रेस्पोन्स रेस्पोन्स चाहिँ एकदमै एकदम पोजिटिभ सबैले एप्रिसिएट गर्नुभएको छ काम राम्रो देखिएको छ दुईजनाको ओभरअल भिडियो सङ सबै नै राम्रो छ यसरी भन्नुभएको छ कुनसाङ चाहिँ कस्तो भइरहेको छ कुनसाङको आज कुरा गर्ने त्यो माया रिलिज भर्खर दुई दिन अगाडि रिलिज भएको छ त्यसमा चाहिँ उसको मेरो केमिस्ट्री एउटा बन्डिङ देखाएको छ होइन सो अब सेकेन्ड टाइम हो म स्क्रिन सेयर गरेको सो पछिल्लो समय पनि हामीले उता मुस्तामा सुट गरेको थियो चार दिन लगाएर सो सेम टिम भएर काम गर्न सजिलो भयो सबै धेरै सजिलो भयो नि होइन जस रमाइलो पनि भयो सजिलो भयो सो पटक पनि राम्रो निस्केको जस्तो लाग्छ मलाई चाहिँ कमेन्टको कुरा गर्दाखेरि चाहिँ मैले अघि नै सुरु गरेँ हजुर कमेन्ट हामी अघि पनि कुरा भइरहेको थियो अब पिएम जोडी भनेर अहिले त मल्लिकाजीको ट्यागै भइसक्यो हुन्छ नि पिएम जोडी जहाँ गए पनि अनि कमेन्टहरू त मलाई लाग्छ एकदमै राम्रो राम्रो आइरहेछ तर कहीँ न कहीँ पिएम जोडी मिस गरिराख्नु भएको छ होइन सो त्यो कमेन्टहरू देख्दाखेरि चाहिँ तिनैजनालाई कस्तो फिल हुनेछ किनभने तपाईँ त झन् यसको मुख्यकर्ता पनि हुनुहुन्छ होइन सो पिएम फुलबुटे सारीबाट एउटा जुन पिएम जोडीको एकदमै माग बढ्यो एकदमै क्रेज बढ्यो सो हजुर नै हुनुहुन्थ्यो त्यसमा चाहिँ कसरी सोच्नुभयो प्लस अब त्यो कमेन्टहरू देख्दाखेरि चाहिँ के फिल हुने रहेछ लाइक कताबाट सुरु गर्ने दाइबाटै सुरु गरौँ होइन सो कमेन्टहरू देखिराख्दाखेरि हुन्छ नि पिएम जोडी भनेर जुन एउटा क्रेज छ आफूले बनाएको अनि अहिले जुन कमेन्टहरू आइरहेको छ के कारणले त्यस्तो कमेन्टहरू आयो हुन्छ नि
खोइ त पिएम जोडी भइदा भयो हुन्थ्यो, कस्तो राम्रो देखिरहेको छ, मैले कमेन्टहरू अघि चेक गराएको थिएँ क्या, कस्तो राम्रो देखिरहेको छ तर पिएम जोडी भइदियो हुन्थ्यो, मैले गएको चाहिँ त पिएम के भन्छ पल्जी बिना त कस्तो देखिने हुन्छ नि। सो यस्तो यस्तो कमेन्टहरू आउँदाखेरि चाहिँ एज अ तपाईँले सुरुवातदेखि काम गरिरहेको कारण कस्तो फिल हुँदैछ? अब यस्तो छ, त्यसमा पिएम कसरी भयो भन्दाखेरि अब उनीहरूले पहिलोचोटि पल राम्रो मालिकाले काम गर्दाखेरि, पलजी र मालिकाले काम गर्दाखेरि त्यो काम गरिसकेपछि सबैलाई एप्रिसिएट भयो नि त त्यो काम, होइन राम्रो लाग्यो, त्यो भइसकेपछि पिएम भयो, त्यसपछि फेरि नेक्स्ट काम आयो त्यो पनि राम्रो भयो, फेरि नेक्स्ट आयो त्यो पनि राम्रो, नेक्स्ट राम्रो, उनीहरूको चारवटा है चारवटा ब्याक टु ब्याक राउन्ड भएको छ नि त। अनि त्यो सँगसँगै पिएम भइराख्दाखेरि लास्टमा उसलाई अब एकैचोटि फेरि मल्लिकालाई अर्कै कुनै केमिस्ट्रीसँग देख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब नयाँ मान्छेलाई अलिकति बिस्तारै नै एप्रिसिएट गर्ने हो नि त है। अनि त्यो हुँदाखेरि अब अहिले अब पिएम जति नै चाहिँ नहोला है, अब तर बिस्तारी चाहिँ इन्क्रिज होला नि, त्यो चाहिँ मैले सोचेको छु। तर अब मेरो हिसाबमा मेरो मैले उनीहरूलाई चाहिँ हेर्ने भनेको चाहिँ तपाईँको कुनसाङ र मल्लिका पनि चाहिँ एक किसिमको पिएम जस्तै नै होस् है, र अब उहाँहरूको त पिएमको त छँदैछ नि, पिएम त अगाडि बढ्छ त्यो अहिले रोकिँदैन होइन। सो कुन चाहिँ त्यसलाई चाहिँ कस्तो फिल हुन्छ कमेन्टहरू देख्दाखेरि? तपाईँले त लाइक इन्टरभ्यूहरूमा पनि कमेन्टहरू आइरहन्छ, हाम्रो लेटेस्ट इन्टरभ्यूमा पनि त्यही कुराहरू आइरहेको थियो होइन। सो अहिले चाहिँ कतिको एक्सेप्ट गर्ने त्यो तागत बढिरहेछ? हजुर, त्यही हो, अब पहिलादेखि नै अब पल्दा र उसको होइन अरू केमिस्ट्री बन्डिङ त अवश्य राम्रो छ, अनि मलाई एज एन हेर्दा पनि पहिला एज एन अडियन्स हेर्दा राम्रो लाग्थ्यो। पहिला त ह्याभिङ सेट द्याट कस्तो हुन्छ भने एउटा आर्टिस्ट भएपछि जहिले एउटै क्यारेक्टर एउटै मान्छेसँग काम गर्नु अलिक मोन्टेन्स हुन जान्छ, आफूले एक्सप्लोर गर्ने एउटा युनो एउटा चाहियो नि त, आफूलाई एक्सेल गर्न ग्रोथ गर्न त अलिक डिफ्रेन्ट मान्छेसँग काम गरौँ त्यो सोच हुन्छ। सो मलाई पनि एउटै मान्छेसँग काम गर्नु डिफ्रेन्ट डिफ्रेन्टसँग काम गरौँ, कस्तो बन्डिङ हुन्छ, कस्तो केमिस्ट्री हुन्छ, अनसिन कस्तो देखिन्छ भने त्यो एउटा जिज्ञासा हुन्छ नि त। सो त्यही कुरालाई खेलाउँदै जाँदाखेरि चाहिँ यहाँसम्म आएको छु। सो त्यो कुरा चाहिँ अडियन्सले नै बुझ्नु भयो भने माया गरिदिनु भयो भने अझ लाइक हामीलाई एउटा जस मोटिभेसनको पात्र नै हुन्छ। सो त्यही हो मलाई चाहिँ हजुर, तर कहीँ न कहीँ खोजी त हो नि होइन त्यो भनेको, कहीँ न कहीँ कुनसाङलाई पनि मान्छेले चाहिँ सो एकदमै हुन्छ नि एप्रिसिएट गरेर पनि होइन भइदियो हुन्थ्यो भने जस्तो भनेपछि नोटिस गर्दै हुनुहुन्छ नि त उहाँलाई पनि। सो त्यो चाहिँ एकदमै गुड पार्ट पनि छ होइन। सो मैले यहाँ चाहिँ कत्रो प्रेसर फिल हुने रहेछ हुन्छ नि, यसरी चाहिँ अब सिधै पिएम जोडी भनेर भनेको छ, कमेन्टहरूमा पनि खालि यस्तै यस्तै कुरा आउँछ, तपाईँको पर्सनल फोटोहरूमा पनि या तपाईँलाई पनि आउने कुराहरू पनि यस्तै अप्रोचहरू पनि सायद त्यस्तै त्यस्तै मात्र आइरहेको हुन्छ होला होइन। सो प्रेसर चाहिँ कतिको फिल हुने रहेछ, कतिको खुसी लाग्ने रहेछ हुन्छ नि? एउटा साइडबाट हेर्दाखेरि त एकदमै लक्की पनि फिल हुन्छ यसरी मन पराइदिनु भएको छ होइन, तर अर्को तपाईँले भने जस्तो त्यो प्रेसर पनि हुन्छ, बिकज अब पलजीसँग यसरी मन पराइसक्नु भयो। अनि मलाई चाहिँ के छ भन्दाखेरि अब जोसँग काम गर्दाखेरि पनि हाम्रो काम अनि अब मेनली त हामीले जस्तो लभ स्टोरी लभ सङ गरेर आउँछ नि त, सो त्यसमा त अब डिजाइनको केमिस्ट्री मन पराइदिनु पऱ्यो नि त कामबाट। सो त्यही अब नयाँ नयाँ अरूसँग अब हामी भनेको त के अरे मैले भनेर हुँदैन, उहाँसँग काम गर्छु उहाँसँग भनेर हुँदैन, अब डिरेक्टरले टिमले कोसँग चुज गरिदिनुहुन्छ त्योसँग काम गर्ने हो मैले। अनि त्यो गर्दाखेरि चाहिँ अब जोसँग जो गर्दाखेरि पनि त्यसरी नै माया पाऊँ भन्ने जस्तो हुन्छ क्या मलाई चाहिँ। तपाईँलाई चाहिँ को एकदमै अब पल्जीसँगको फर्स्ट एक्सपिरियन्स भनौँ न काम गर्दाखेरिको चाहिँ कस्तो रह्यो, त्यो त धेरै कुरा पनि आइसक्यो होला होइन। सो ब्याक टु ब्याक भर्खरै बाटो तपाईँहरूको गीतहरू पनि आएको छ, सो ब्याक टु ब्याक आइरहँदा बिचमा त सायद त्यसपछि कुनसाङजी नै होला तपाईँले पल्जी पछि काम गर्नुभयो? हजुर, अस्ति एक्चुली सोनालसँग नै गरेको थिएँ अनि त्यहाँबाट चाहिँ कुनसाङसँग। सो कस्तो हुने रहेछ लाइक डिफ्रेन्स एउटै मान्छेसँग यति धेरै म्युजिक भिडियोमा अनि फेरि तपाईँहरूले गरेको यस्तो ह्युज रेस्पोन्स पनि आइरहेको हुन्छ नि त, 81 ट्रेन्डिङमा आइरहेको हुन्छ होइन, हुन्छ नि त्यो एउटा भ्युजको लोभ त हुन्छ नि त जे भए पनि रेस्पोन्स पनि। अनि अब फेरि तपाईँले कोही अर्को को एक्टर चेन्ज गर्दाखेरि फेरि रेस्पोन्स पनि त्यही अलिकति कम, भ्युज पनि कम हुँदाखेरि चाहिँ त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ? त्यही त अब हाम्रो के अरे अडियन्सले एकदमै मन पराउनु भएको छ नि त हाम्रो पिएम जोडी, अनि त्यस कारणले चाहिँ के अरे बुझ्छु मैले उहाँलाई पनि अब एकैचोटि अर्कोसँग अर्को एक्टरसँग हेर्दाखेरि चाहिँ अलिकति के अरे खल्लो लागेको हुँदो रहेछ, तर आई गेस विथ टाइम के अरे त्यो चेन्ज हुन्छ होला, बिकज अब भोलिको दिनमा अब अरूहरूसँग पनि गर्छु होला मैले काम होइन, अनि त्यतिखेर अनि त्यही आशा छ कि सबैसँग त्यसरी नै एप्रिसिएट होस् भनेर। कमेन्टहरू चाहिँ पढिराख्नु भएको छ तपाईँले? हल्का हल्का पढ्छ। रेस्पोन्स कस्तो आउँछ तपाईँलाई लाइक पर्सनली पल्जीसँग लिएर चाहिँ?
उहाँसँग त धेरै राम्रो आउँछ नि, सबैले एकदमै जोडिसकेको छ यताउता, लाइक रियलमा देख्न पाओस् त धेरै आउँछ। रियलमा चाहिँ देख्न पाउने चान्सेस त के छ दादा, यस्तै के छ चान्सेस हुनसक्छ उहाँको मन कुरा होइन। सो तपाईँलाई चाहिँ केमिस्ट्री लाइक काम गर्दाखेरि चाहिँ उहाँहरूसँग हुन्छ नि यसरी अब तिम्रो मायासम्म आइपुग्दाखेरि खालि लभ स्टोरी यसमा तपाईँले गरिराख्नु भएको छ नि त, सो फुलबुटे साडीदेखि अब त्योभन्दा अगाडिको कामहरू त छँदै छैन, तर जुन एउटा फुलबुटे साडीले रेकर्डै ब्रेक गरिदियो म्युजिक इन्डस्ट्रीमा स्पेसली त, लाइक एकदमै छोटो समयमा यति धेरै भ्युज आउने गीत भन्यो होइन, एउटा रेकर्डै ब्रेक गरिदियो, सो भ्युज वाइज अनि भिडियो वाइज पनि एकदमै धेरै एप्रिसिएट पाएको गीत होला त्यो। सो एकदमै लभ सङमा एकदम फोकस गरिराख्नुहुन्छ तपाईँ चाहिँ होइन। सो अहिले तिम्रो मायासम्म आउँदाखेरि चाहिँ मल्लिका चाहिँ सँगै काम गरिराख्नु भएको छ, चेन्जेस चाहिँ के पाइराख्नु भएको छ होइन, सो यो चाहिँ तपाईँको लागि कसरी फरक बन्न जान्छ तिम्रो माया पनि एज अ तपाईँ डिरेक्टरको रूपमा हेर्दाखेरि चाहिँ? मल्लिकाको फुलबुट्टे सारी भन्दा केही डिफ्रेन्ट क्यारेक्टर छ यसमा होइन, अलिकति केही हार्डवर्क थोरै धेरै होइन थोरै गर्नु परेको छ त्यही हो, त्यति मात्र हजुर त्यति मात्र थोरै नै पुरा उ गरेर आउनु भएन यस्तो। अब उसको मात्रै कुरा गरेँ हो नि त मैले, भिडियो वाइज है लाइक तपाईँको काम वाइज पनि यसमा चाहिँ के फरक छ भनेर? यसमा यस्तो छ, त्यो नर्मल्ली लोकेसनले अलिकति डिफ्रेन्ट पार्छ है, त्यसमा तपाईँको एक साइडले अर्को साइडले फलो गरेको चिज मात्रै हो, अब यसमा भनेको चाहिँ म्याक्सिमम् रोमान्स छ नि त है, त्यो भएर त्यसमा डिफ्रेन्ट त्यही हो, उता फलो गरे पनि रोमान्स छैन है, एक एकले आफै रोमान्स गरिरहेको छ मतलब कल्पनामै छ, तर यसमा चाहिँ साँच्चीकै रोमान्स गरिरहेछ क्या, रोमान्टिक बनाउनु सजिलो दुवैजना एकदम सजिलो छ किनकि बन्डिङ राम्रो छ उनीहरूको है, त्यो हुँदाखेरि अब हुन त अब फुलबुट्टे सारी गर्दाखेरि त्यो खालको स्क्रिप्ट बनेन मेरो है, त्यो खालको कन्सेप्ट बनाइनँ मैले, अनि त्यो हुँदाखेरि त्यसमा अब त्यो रोमान्स हुन सक्थ्यो होला, उसको काम देखिन्थ्यो होला पल्जीको, अब उहाँ त प्रोफेसनल आर्टिस्ट होइन देखिन्थ्यो, तर त्यसमा अब त्यो हिसाबले मैले कन्सेप्ट क्रिएट गरेन, यसमा चाहिँ अलिकति रोमान्स गरौँ न है, मल्लिकाको चाहिँ अलिकति क्लोजनेसहरू चाहिँ कमै थियो नि त, अनि त्यो हुँदाखेरि मान्छेले चाहिँ के खोजिरहेको छ जस्तो लाग्थ्यो भन्दाखेरि मलाई मल्लिकाको चाहिँ अलिकति क्लोजनेसहरू चाहिँ हुँदाखेरि कस्तो देखिन्छ होला जस्तो चाहिँ खोजिरहेको हो कि, त्यो भएर चाहिँ मैले त्यसरी चाहिँ बनाएको यो चोटि चाहिँ। ओके, तपाईँलाई चाहिँ मल्लिकाजीलाई हुन्छ नि अब रोमान्टिक त हामीले देखिरहेका छौँ होइन, रोमान्टिकमा पनि अझन उहाँको फर्स्ट डेब्यू फिल्ममा त उहाँले एकदम रिक्स लिएरै काम गर्नुभएको थियो होइन, एज अ त्यो ब्लाइन्डमा ब्लाइन्ड रूपमा चाहिँ जुन एउटा ब्लाइन्ड क्यारेक्टर थियो फर्स्ट फिल्ममै, त्यो तपाईँले हेर्नुभयो कि हेर्नुभयो? मैले हेरेँ, कस्तो लाग्यो? मैले उसलाई पर्सनली भनिसकेको छु, एकदम राम्रो लाग्छ मलाई, हजुर राम्रोसँग कुरा भएको थियो टपिकमा, उसको काम त्यो क्यारेक्टर राम्रोसँग प्ले नि भएको थियो। ओके, सो मुभीतिर त हामी जान्छौँ, त्यो बाहेक चाहिँ एकदमै हेर्न मन लागेको क्यारेक्टर चाहिँ कुन छ मल्लिकाको? अब एउटा फाइटर बनाउँछ उसलाई, हामी गर्छौँ होला है, हेरौँ फ्युचरमा के हुन्छ होइन। ओके, मुभीकै कुरा पनि भइरहेको छ अहिले, एकदम धेरै चर्चा मुभीकै छ होइन, सो भर्खरै मात्र मैले इन्टरभ्यू सुरु गर्नुभन्दा एकछिन अगाडि मात्र मैले न्युज पढेको थिएँ क्या, सो मल्लिकालाई मुभीको अफरै अफर भनेर एकदम धेरै मुभीको अफरको पनि कुरा भएको छ, लाइक कतिको मिस गर्नुहुन्छ मुभीमा काम गर्नु, जुन एउटा अब डेब्यू फिल्मबाट त तपाईँ केही टाइम त ब्रेकै लिनुभयो सायद, डेब्यू यात्रा पछि लकडाउनको कुराहरू पनि आयो, केही टाइम त तपाईँ ब्रेकमै बस्नुभएको जस्तो लाग्छ होइन, सो त्यसमा चाहिँ त्यो बिचमा के के गर्नुभयो? हामी त कति पछि कुरा भएको मल्लिकाजीसँग, मेरो प्रोग्रामहरूमा चाहिँ भेट भइरहन्थ्यो बट लाइक मुभीलाई लिएर चाहिँ होइन, सो कतिको मिस गर्नुहुन्छ, लाइक म्युजिक भिडियो त छँदैछ मुभीलाई लिएर चाहिँ नि अफरहरूको कुराहरू पनि आइरहेको छ, कस्तो क्यारेक्टर तपाईँलाई एकदमै गर्न मन लागिरहेछ हुन्छ नि, त्यस्तो केही छ? मिस त एकदमै हुन्छ मलाई, लाइक एकदमै मैले कति ठाउँमा भनिसकेँ कि कहिले सबै कुरा स्टेबल हुन्छ होइन, किनकि स्पेसली अझै पनि मुभी इन्डस्ट्रीको त केही ऊ भएकै छैन नि त, के अरे फिल्महरू लागेको छैन, सुटिङ्सहरू कम्प्लिट भएको छैन होइन, सो मलाई चाहिँ कहिले स्टेबल होस् होइन, कहिले मुभी हेर्न पाऊँ, कहिले गर्न पाऊँ भने त्यो चाहिँ अति धेरै भइसक्यो, अनि अफरहरू पनि आइरहेको छ, तर अब त्यही त हो नि, लकडाउनै लकडाउन छ, कसरी स्टार्ट गर्ने प्रोजेक्ट पनि, सो त्यो भएर पनि के अरे कुनै पनि
स्टार्ट चाहिँ हुन पाएको छैन कि अहिले. कतिजनाले आरोप भन्नाले पनि त्यो एउटा भनौँ न मल्लिकाजीलाई चाहिँ मुभीबाट भन्दा पनि म्युजिक भिडियोले चाहिँ कतिजनाले त अझ म्युजिक भिडियोमा जुन फुलबुट्टे साडी धेरैजना हेर्नुभएकोले चाहिँ भर्खरै आएको नायिका हो कि अझ एउटा एउटा प्रेसमिटमा त मोडलको कुरामा एकदमै धेरै चर्चा पनि भएको थियो होइन. सो मोडल मोडल भनेर जुन एउटा भनिन्छ नि त कसैलाई थाहा पनि छैन भनेर हुन्छ नि. सो मुभी हेर्नेले त धेरैजनाले त्यो याद गर्नुहुन्छ या अहिले त धेरैजनालाई पनि थाहा भइसक्यो. त्यो भन्दाखेरि चाहिँ कस्तो फिल हुने रहेछ हुन्छ नि एउटा आफ्नो कामलाई अनि त्यो एउटा ट्याग दिन्छ नि सो मोडलको ट्याग अनि लाइक एक्ट्रेस एउटा त्यो मैले भन्नु खोजेको बुझ्नु पनि हजुर होइन यस्तो. तर एउटा वेमा हेर्दाखेरि कति मान्छे थाहा नभएको कुरा चाहिँ म एक्सेप्ट पनि गर्छु किनभने मैले यात्रा गर्दाखेरि फर्स्ट थिङ त म आफै नै एकदमै सानो थिएँ होइन. प्लस यात्राको मेरो जुन के अरे क्यारेक्टर वाइजको त्यो लुक छ होइन त्यो पनि अलिकति झट्टै हेर्दाखेरि अब मलाई चिन्ने मान्छेले त चिनिहाल्छ तर अलिकति चिन्न गाह्रो हुन्छ नि त है. त्यसमा अब मेकअप पनि छैन एउटा डिस्ट्रिब्युन केटीको मैले भूमिका निभाएको छु नि त. सो त्यही वाइज नै एउटा क्यारेक्टर बिल्डअप गरेर मुभी गरेको थियो. सो त्यो भएर अनि प्लस त्यसपछि मैले पानी फोटो त गरेँ तर त्यो रिलिज भएन होइन. अनि त्यो भएको कारणले लङ ग्याप भयो नि त. अनि लङ ग्याप भएर अनि मलाई नोटिस भएको भनेको फुलबुट्टेबाट हो नि त. अन्त सो त्यो त्यो कारणले चाहिँ कतिजनाले मैले पनि हेर्थेँ कि को उहाँ नयाँ ऊ यस्तो राम्रो अन्त त्यो पनि ठिकै छ अब उहाँहरूले के अरे त्यहाँबाट नोटिस गर्नुभयो. सो म त्यस्तो खासै त्यस्तो चाहिँ लाग्दैन मलाई. ओके कुन चाहिँ त हाम्रो यो कुरामा त एकदम यो विषयमा हाम्रो अघिल्लो इन्टरभ्यूमा पनि कुरा भएको थियो होइन. सो कामहरूको बारेमा सो आज चाहिँ दुईजनाको एकअर्काको भेटको कुरा गरौँ न. कस्तो रह्यो दुईजनाको भेट फर्स्टमा कसरी एकअर्कालाई तपाईँहरूले चिन्नु भएको थियो हुन्छ नि काम गर्न कत एकदम कम्फोर्टेबल छ भनेर भनिराख्नु भएको थियो. कुञ्जाङजीको त चर्चै चर्चा छ होइन. लास्ट टाइम पनि उहाँको कोअक्टरले त उहाँको काम गर् कामको बारेमा यस्तो चर्चा गर्नुभएको थियो होइन. सो त्यही अब सेम अर्को नेक्स्ट को एक्टरलाई चाहिँ कतिको सजिलो भयो काम गर्नको लागि एकअर्काको तारिफ सुन्नु पऱ्यो भने चाहिँ हामी त सुन्न तयार छौँ भने दाइ कि दाइको पनि बिचोबिचमा तारिफ गर्नु केही फरक पर्दैन. सो एकअर्कालाई भेट्दाखेरि एकअर्कालाई कसरी तपाईँहरूले चिन्जानु भयो. सो यो तिम्रो मायासम्म आइपुग्दाखेरि होइन दुइटा म्युजिक. सो हामीले मैले उसलाई कस्तो भने हाम्रो चाहिँ म्युचुअल फ्रेन्ड्स धेरै थियो होइन. सो त्यो हुँदा चाहिँ उसलाई मैले पहिल्यैदेखि जस साथीहरूको इन्स्टा स्टोरी फेसबुक देखिरहेको थिएँ उसलाई पर्सनली नचिने भेटेर भए पनि हजुर त्यहाँ सुनिरहेको थिएँ देखिरहेको थिएँ. त्यो भयो भने मैले दाइसँग भेटघाट भयो हामीलाई यसो कुरा भयो अनि त्यसपछि मल्लिकासँग इन्ट्रोड्युस भयो. अनि फर्स्ट फर्स्टमा त खासै बोलचाल भएन हाम्रो होइन. अब कामको कुरा आउँथ्यो त्यतिमै सकिन्थ्यो. तर त्यसपछि हाम्रो अलमोस्ट एभ्री डे जस्तै फर लाइक टु विक्स त्यसो हाम्रो ट्रेनिङ भयो. अनि हाम्रो आर्चरी ट्रेनिङ हुन्थ्यो अनि पछि हर्स राइडिङ ट्रेनिङ हुन्थ्यो अनि डान्स ट्रेनिङ त्यो उता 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 त्यो अब त्यही त हो नि नेचुरली अब त्यो झुम्मिनु गयो होइन. कुराहरू मिल्दै गयो त्यसपछि प्लस हामी एउटै एज अनि सबै एउटै जस धेरै कुरा म्युचुअली अब मिल्ने क्या. अनि त्यो हुँदा चाहिँ कुरा गर्न सजिलो त्यो सँगसँगै काम पनि अब हाम्रो एउटै थट एउटै थट थट प्रोसेस भयो होला सबै कुरा सजिलो भयो क्या. फर्स्ट टाइम हेर्दा मैले उसले अलिकति हाइट चाहिँ अलिक अग्लो छ कि एक्सपेक्ट गरेको थिएँ. अलिकति लाइक हाइट चाहिँ सानो रहेछ सानो बच्चा तर त्यही बाहेक त राम्रो छ. मैले चाहिँ उसलाई अब हाम्रो म्युचुअल फ्रेन्ड हुँदा हुँदा नि मैले चाहिँ पहिला चाहिँ थाहा थिएन मलाई. अनि ठ्याक्क दाइले के अरे को हुनुहुन्छ मैले को एक्टर भन्दाखेरि दाइले उसको फोटो पठाउनु भएको थियो क्या. अन्त अनि सबै उसको म के अरे त्यो ठ्याक्कै त्यो फोटोसुट गरेकोहरू फोटोहरू रहेछ होइन. अनि के जे होस् हेर्दै टिपटप टाइपको रहेछ. अनि अनि फर्स्ट भेट चाहिँ हाम्रो ठ्याक्कै त्यो के अरे डान्स प्र्याक्टिसमा भएको थियो. अनि हुँदाखेरि चाहिँ मलाई चाहिँ फोटो र रियलमा उस्तै नै लाग्यो. उस्तै लाग्यो. अनि त्यसपछि त्यही उसले भने जस्तो अब कति दिन हामी प्र्याक्टिसको लागि भएर भेट्नु परिरहेको थियो. अनि त्यहाँबाट बिस्तारै बिस्तारै म चाहिँ अलिक खुल्न अलिकति टाइम लाग्छ मलाई. सो त्यो भएर जस्ट त्यो डेजहरूमा अनि प्लस यो प्रोजेक्टसम्म हुन्छ नि त्यसपछि चाहिँ मजाले खुल्यो. ओके राजको बारेमा केही भनिदिँदा हुन्छ नि होइन दाइ. दाइ अघिदेखि सुन्नको लागि दाइ त अब दाइ र मेरो त फुलबुट्टेबाट भेट भएको होइन. अनि के अरे फुलबुट्टेको बेला चाहिँ फर्स्टमा फोनमा कुरा हुँदाखेरि चाहिँ मलाई चाहिँ उहाँ कस्तो छुच्चो रहेछ. उहाँ चाहिँ अलिकति फर्स्ट टाइम भेट्दाखेरि चाहिँ जोसँग नि एकदमै लाइक ठ्याक्क कामको कुरा जति मात्रै गर्नुहुन्छ कि अँ हो यति हो यसो यसो भनेर.
अनि जस फोनमा कुरा गर्दा चाहिँ कस्तो अलिकति स्ट्रिक्ट हुनुहुँदो रहेछ अनि दाइले चाहिँ घरिघरि नानु अरू त त्यस्तै हो मेन चाहिँ काम गर्नु राम्रो गर्नुपर्छ यसो भन्नुभएको थियो अनि मलाई पनि कस्तो त्यो एउटा नर्भस फिल भएको थियो ला मैले गर्न सक्छु सक्दिनँ उहाँको एक्सपेक्टेसन मिट गर्न सक्छु सक्दिनँ भने जस्तो भएको थियो अनि तर पछि सेटमा जाँदाखेरि चाहिँ हामी कालिम्चोक गएको हो नि त अनि कालिम्चोकको बाटोभरि कति 8 घन्टाको बाटो होला के अरे म र मेरो साथी गएको थियो अनि हामी त ल यो दाइ यो दाइ र हामी चाहिँ 4-5 चोटि सुतेर उठिसक्यो अझै गएको छ गएको छ अनि त्यहाँबाट चाहिँ जो काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो मान्छे हुन्छ नि एकदम कम्फर्टेबली काम गर्ने हुन्छ नि त्यस्तो केही पनि ऊ नभएको जस फर्स्टमा मात्रै मान्छेहरूले झुकिन्छ तर एकचोटि थाहा पाएपछि चाहिँ एकदमै एकदम इजी मान्छे मलाई पनि धेरै कुरा थाहा भयो जेक्टरको बारेमा यसरी कुरा पनि आउनुपर्छ बेला बेला होइन सो कुन चाहिँ तपाईँबाट केही छ तारिफ गर्नलाई त्यही उसो भने सबै कुरा मेन त्यही थियो दाइको सुरुमा दाइले मैले भेट्दा होइन सुरु भेट्दाखेरि दाइ फुलबुट्टे सारीको डाइरेक्टर केही पनि थाहा थिएन मलाई होइन गएँ भेटेँ कुरा सुरु गरेँ दाइले धेरैमा बोलेँ दाइले 2-3 सेन्टेन्स बोल्दा होला राजन दाइसँग कुरा भयो दाइ खासै कुरा भएन अन्त यस्तै होला घुसघुसी होला भएको थियो तर बिस्तारै चिन्दै गएँ अनि हाम्रो बिस्तारै भेट हुँदै गएपछि चाहिँ म एकदम खुसी छु अनि दाइ लकी पनि छान्छु दाइले एकदम सपोर्ट गर्नुहुन्छ मलाई होइन सबै क्षेत्रमा दाइले जस के राम्रो के नराम्रो जस मलाई एकदम एउटा गाइड मेन्टर टाइपको हुनुहुन्छ दाइ चाहिँ होइन मोर फर डिरेक्टर मलाई एउटा गाइड गर्ने मान्छे टाइपको हुनु भएको छ अहिले चाहिँ दाइ सो आइम भेरी थ्याङ्कफुल थ्याङ्क यू सो मच दाइले भन्ने पछि पाएँ होला बट देन आज भन्छु सो या त्यही हो ओके सो अगाडि मात्र भएर त होइन नि होइन कन्फर्म त गर्नु पऱ्यो होइन तारिफ लिनुभन्दा अगाडि सो यति धेरै तारिफ अब के बढी शब्द बोल्ने मैले के भन्नु मैले बोल्ने भन्दा पनि अब मैले अहिले गीत गाउने भनिसकेपछि अब हामीले त गीत पनि त सुन्नु पर्ला नि होइन सो कुनै एउटा गीत हाम्रै गीत गाउँ न त्यही त तिम्रो माया भर्खर मात्र रिलिज भएको आँखाउ घरनी तिम्रै माया आँखा चिम्लिनी तिम्रै माया मन मुटु छाती भरेका छैन तिम्रै माया मन मुटु छाती भरेका छैन तिम्रै माया एउटा प्रश्न लाइक फर्स्ट अघि कुरा गर्दाखेरि यसरी कुराहरू प्रोजेक्टहरू आउँदाखेरि त एउटा नर्भसनेस भन्ने कुरा हुन्छ होइन सो फर्स्टमा सेटमा जाँदाखेरि कि त्यो फर्स्ट टेक सम्झिनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई कसरी सम्झिनुहुन्छ नि हुन्छ नि एभ्री गीत एभ्री सुटको चाहिँ त्यो फर्स्ट टेक कतिको नर्भसनेस हुन्छ डिरेक्टर अगाडि यसरी बस्दाखेरि हुन्छ नि त्यत्रो क्रू मेम्बर सबैजना हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो बेलाको क्षण चाहिँ अहिले पनि नर्भस हुन्छ मलाई त हुन्न त्यो डर त हुन्छ भित्र अनि कस्तो गर्दैला भा मैले सोचेको चिज दिन सक्छ कि सक्दैन होला भन्ने हुन्छ तर त्यस्तो 2-4 ठाउँमा भएको छ तर उनीहरूसँग काम गर्दा चाहिँ भएको छैन फर्स्ट टाइम काम गर्दाखेरि चाहिँ थोरै भाइसँग अलिकति भएको थियो तर पछि पछि मसँग कम्फर्टेबल भयो त्यसपछि एकदम त्यस्तो एकदम नर्भस भन्दा पनि त्यो फर्स्ट सर्ट चाहिँ जहिले पनि अलिकति टाइम लाग्छ कि आउनलाई अन्त अलिकति गर्दै गएपछि त्यसपछि खुलिन्छ अनि त्यो ठ्याक्कै त्यो फर्ममा आइन्छ अनि त्यसपछि चाहिँ स्मुथ हुन्छ ठ्याक्कै त्यो फर्स्ट टेक चाहिँ अलिकति चाहिँ हुन्छ कुनै चाहिँ कुनै काम कुनै कुनै म्युजिक भिडियो या मुभीकै बेलाको कुनै त्यस्तो क्षण छ जुन चाहिँ एकदमै आफूले हुन्छ नि गर्न मन गर्न आइरहेको गर्न नसकेको लाइक नर्भस भएको त्यस्तो कुनै क्षण छ नर्भस भन्दा नि कतिचोटि चाहिँ कस्तो हुँदो रहेछ हामीले चाहिँ भित्रबाट चाहिँ त्यो फिल गरेर गर्दाखेरि चाहिँ त्यो त्यही इमोसनमा छु भन्ने लाग्छ होइन तर पछि के अरे एक्सप्रेसनले चाहिँ अर्कै केही बोलिरहेको हुन्छ त्यस्तो नै हुँदो रहेछ कतिचोटि अनि मैले चाहिँ के गर्छु भन्दाखेरि नर्मली चाहिँ जे कुरा पनि अब कुनै पर्टिकुलर सिन छ भने त्यसलाई चाहिँ मैले चाहिँ लाइक त्यही नै इमेजिन गरेर त्यसमै डुबेर लाइक म आफू त्यो हुँदा कसरी गर्थेँ भने त्यसरी गर्न खोज्छु कि मैले चाहिँ अनि त्यस्तो गर्दाखेरि चाहिँ अब आफूले चाहिँ फिल गरेर हुन्छु अनि त्यो कनेक्ट नभएको त्यस्तो हुन्छ त्यतिखेर चाहिँ अलिकति के अरे टेक्सहरू बढी लाग्ने अनि ठ्याक्क डिरेक्टरले बुझाइदिने तिमीले गर्नु खोजेको यस्तो हो तर यस्तो देखिरहेछ भन्ने सो त्यस्तो बेला चाहिँ हुन्छ पर्टिकुलर यो भन्ने चाहिँ छैन तर हुन्छ हुन्छ त्यस्तो कुनजाङजीको एक्सपिरियन्स हजुर म पनि सुरु सुरुमा गर्दाखेरि चाहिँ अब मैले फर्स्टमै अब नम्बर जतिसँग गरेँ
सो लाइक एक्सपिरियन्स हुनुहुन्थ्यो जस्तो त्यो हुँदा अलिकति आफूलाई प्रेसराइज फिल भएको थियो फर्स्ट टेकमा चाहिँ अब ला के गर्ने होला कस्तो गर्ने होला नर्भसनेस थियो क्या तर त्यसपछि हुँदै गएपछि चाहिँ एउटा त्यो टिम रहेछ एउटा टिम वर्क हुन्छ सबै सो अब डाइरेक्टरहरू कसरी ट्रिट गर्नु तपाईँलाई आफ्नो सेटमा मान्छेहरू कसरी ट्रिट गर्नुहुन्छ कति कम्फर्टेबल गर्न सक्नुहुन्छ तपाईँलाई सो त्यो एउटा कम्फर्ट जोनमा भएपछि चाहिँ आफूलाई एउटा खुल्ने एउटा इन्भाइरोमेन्ट भएपछि चाहिँ अवश्य त्यस्तो गाह्रो चाहिँ के पनि हुँदैन च्यालेन्जिङ चाहिँ अलिक धेरै कम हुनेछ त्यो भएपछि चाहिँ त्यही भएर चाहिँ अहिले एउटा भनौँ न दुवैजनाले एकदमै अहिलेको व्यस्त दुवैजना हुनुहुन्छ दुवैजना कलाकार होइन एकदमै राम्रो काम पनि गरिराख्नु भएको छ राम्रो पनि भइरहेको छ म्युजिक इन्डस्ट्री अहिले अब सायद चाँडै नै मुभीमा चाहिँ काम गर्ने कतिको मन छ एक साथ दुईजनालाई चाहिँ म त हजुर म त खुसी भयो भनेपछि उसँग अझै अब अझै फ्युचरमा अझै काम गर्न पाऊँ होइन अझै लाइक डिफ्रेन्ट डिफ्रेन्ट अझै क्यारेक्टर क्यारेक्टर्स प्ले गर्न पाऊँ त्यो त हजुर अवश्य भेरी ग्रेटफुल खुसी हुन्छ त्यो गर्न पाएँ भने ओके मैले त्यहाँ चाहिँ कस्तो म्युजिक भिडियो लाइक कस्तो मुभी त अब केही टाइमपछि फेरि कुरा होला होइन मुभीको त अझै आउने भएकै छ लाइक म्युजिक म्युजिक भिडियोहरू तपाईँ एकदमै चुजी पनि हुन्छ जस्तो लाग्छ नर्मल एकदम धेरै म्युजिक भिडियोहरू पनि तपाईँको आइरहेको पनि हुँदैन होइन एकदम लिमिटेड मात्र होइन त्यसमा नि हजुर विशेष त पल्जीसँगै धेरै आइ देखिरहेको हुन्छु लाइक कस्तो खालको म्युजिक भिडियो म्युजिकहरूले चाहिँ तपाईँलाई एकदम अट्र्याक्ट गर्छ लाइक के कुराले चाहिँ ओके भनेर चाहिँ भन्नुहुन्छ के हेर्नुहुन्छ फर्स्टमा चाहिँ मैले अब यस्तो उस्तो होला नि मेन चाहिँ फर्स्टमा गीत नै हेर्नु हो मैले होइन अनि त्यो गीत चाहिँ राम्रो लाग्नु पऱ्यो कि एकदम हुन त गीत त सबै राम्रै हुन्छ तर लाइक ठ्याक्क त्यो एउटा कनेक्ट हुन्छ नि अनि त्यो भएपछि चाहिँ मैले त्यसपछि चाहिँ अनि त्यसपछि के छ स्टोरी को हुनुहुन्छ अनि त्यसरी गर्ने हो मेन चाहिँ म्युजिक नै हो किनकि म्युजिक भिडियो भनेकै त्यो म्युजिकको लागि बनाइएको भिडियो हो नि त सो भिडियो कस्तो बनाउने भन्दा होइन पहिला त्यो म्युजिक कस्तो छ अनि त्यसको लागि चाहिँ कस्तो बनाउने त्यो हो नि त सो त्यही भएर चाहिँ म्युजिक नै मेन इम्पोर्टेन्ट हो ओके सो अब लास्टतिर आइसकेका छौँ होइन तिम्रै मायाको अलिकति मात्र बाँकी अब कुराकानी केही छ लाइक एकदमै जोड्न मन लागेको मलाई चाहिँ सुटिङ एक्सपिरियन्स चाहिँ कस्तो भयो सायद दुई दिन लगातार भयो क्या यसको सुट होइन दुई दिन भन्दा नि खास चाहिँ हाम्रो प्लान त एक दिन बट देन अभियसली अहिले पानी परिरहेछ नि त एकदमै सो त्यो भएर सेटमा चारै बजे पुग्दाखेरि पनि पानीले गर्दाखेरि भएन अनि एक दिनमै भ्याउँथ्यो तर त्यो पानीले गर्दाखेरि चाहिँ नेक्स्ट डे चाहिँ मर्निङको लागि मात्रै अलिकति सिफ्ट भयो थियो अनि अब त्यस्तो एक्सपिरियन्स भन्दाखेरि चाहिँ त्यही पानीले गर्दाखेरि हल्का अब अलिकति त्यस्तै अलिक खेतहरूको ठाउँमा गरेको थियो हामीले सो गलबन्दी हाम्रो फर्स्ट हो है हामी दुईजनासँग लिएर काम गर्ने फर्स्ट प्रोजेक्ट हो यसमा त्योभन्दा मलाई धेरै सजिलो भएको थियो है काम गर्नलाई किन भन्दाखेरि मैले गर्ने चिजहरू मैले खोज्ने चिजहरू अलरेडी बुझिसकेको थियो नि त अनि त्यो हुँदाखेरि चाहिँ एकदम रमाइलो भयो ओके बधाई छ तिनीजनालाई फेरि पनि र तिम्रो मायाले भनौँ न बिस्तारै माया पाउँदैछ होइन बिस्तारै माया गर्दै हुनुहुन्छ भ्युज वाइज पनि बिस्तारै बढिरहेको छ कमेन्टहरू त वर्षै छ त्यसमा म वर्षा जस्तो वर्षा भारी छ भारी वर्षा सहितको कमेन्टहरू त देखिरहेको थियो त्यस्तरी नै माया पनि पाउँदैछ र पाउनु पनि हुनेछ र तिनीजनालाई फेरि पनि बधाई छ यो टिमले फेरि अर्को अब गलबन्दी भनिसकेपछि अब चाँडै नै आउँछ होइन नेक्स्ट त्यसको लागि पनि हामी फेरि कुराकानी गर्नेछौँ थ्याङ्क यू सो मच तिनीजनालाई के छ अन्त्यमा दाई कतैबाट कता मल्लिका यहाँ सिनेपाटीबाट हेर्नुभएको सबैजनालाई नमस्कार र हाम्रो भर्खरै जति कुरा भयो के अरे नयाँ म्युजिक भिडियो रिलिज भएको छ तिम्रो माया भनेर अनि त्यो चाहिँ गएर युट्युबमा गएर हेरिदिनुहोस् होला अनि माया गरिदिनुहोस् भन्न चाहन्छु नमस्ते सबैजनालाई सिनेपाटीहरू मैले सबै महानुभावहरूलाई मैले रिक्वेस्ट गर्न चाहन्छु हाम्रो तिम्रो माया भन्ने गीत म्युजिक नेपालबाट रिलिज भइसकेको छ त्यसो गरेर हेरिदिनु होला माया गरिदिनु होला तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तल राखेर राखिदिनु होला यो भन्दै आउने समयमा पनि हाम्रो यहाँ अब छिटै पनि रिलिज हुँदैछ हाम्रो तिम्रो गलबन्दी एकदम हामीलाई धेरै मिस गरेको छ मुस्ताङमा गएर राम्रो मेहनत गरेर भिड बनाएको छ त्यसलाई पनि स्टे ट्युन होइन छिटै हाम्रो रिलिज हुँदैछ सो यहाँ साउन्डमा सपोर्ट गरिदिनु होला माया गरिदिनु होला सिनेमाटी हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार हाम्रो म दुइटाकै प्रमोसन गर्छु है तिम्रो माया चाहिँ म्युजिक नेपालको अफिसियल युट्युब च्यानलमा रिलिज भइसकेको छ त्यहाँ गएर हेरिदिनु होला कस्तो छ राम्रो छ नराम्रो छ एकदम मनदेखि कमेन्ट गरिदिनु होला अनि हाम्रो नयाँ गलबन्दी पनि दुईजनाकै
मन कुन साङ र हाम्रो मल्लिकाकै चाहिँ आउँदैछ, चाँडै आउँदैछ, त्यसलाई पनि चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। ओके, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।